भने पछाडि यो माइलो कान्छो जेठो किन राखियो किन यस्तो बनाइयो अथवा बाख्राको तौल अनुसार चाहिँ अब क्रस गर्न मिल्ने नमिल्ने भन्ने हिसाबमा हो त्यसको काम चाहिँ के त अब यो चाहिँ हाम्रो 75% दुईवटा 100% काम ए हजुर अहिले हामी 100%लाई क्रस गरेर त्यसलाई विचार गर्दैछौँ है त्यसलाई ट्राई गर्दैछौँ तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्टरटेनमेन्ट प्लस न्युज च्यानल अर्थात् इपिएन च्यानल हामीलाई हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला नमस्ते तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इपिएन च्यानल र म रहेको छु आशिष अधिकारी सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि मैले भिडियो लिएर आइसकेको छु तपाईँले हाइलाइटमा देखिसक्नुभयो होला आज म कहाँ छु भन्ने कुरा यति बेला चाहिँ म पोखरा महानगरपालिका वार्ड नम्बर 32 कटुन्जे भन्ने ठाउँ रहेको छु र यहाँनिर बाटिका बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको अथवा सञ्चालन गर्दै आएको बाख्रा फार्म रहेको छ र आज म उक्त संस्थाका अध्यक्ष साथै यस बाख्रा फार्मलाई नजिकबाट रेख्दै गर्नुभएको र शाखा प्रमुख हुनुहुन्छ उहाँसँग चाहिँ कुराकानी गर्छु अबको समय म उहाँलाई स्वागत गर्छु स्वागत छ तपाईँलाई धन्यवाद धन्यवाद सरलाई हजुरको शुभ नामसहित परिचय दिनुहोस् न मेरो नाम धर्मबहादुर बस्नेत बाटिका बचत ऋण सहकारी संस्थाको अध्यक्ष हजुर र सर्वप्रथम त इपिएन च्यानललाई म हार्दिक स्वागत गर्न चाहन्छु बाटिका बचत ऋण सहकारी संस्थाले सञ्चालन गरेको धेरै समय भएको छैन सुरुवातमा यस बाख्रा फार्म मण्डली कृषि सहकारी संस्थाले सुरुवात गरेको हो र त्यसपछि त्यसपश्चात मालमुल कृषि सहकारी संस्थाको नामाकरण भयो र उहाँहरूले सञ्चालन गरेको बाख्रा फार्म र उहाँहरूको संस्था हाम्रो बाटिका बचत ऋण सहकारी संस्थामा एकीकरण राज्यको नीतिअनुसार एकीकरण हुन आयो र त्यस पश्चात हामीले उहाँहरूले सञ्चालन गरेको बाख्रा फार्मलाई हामीले व्यवस्थित गर्दै लैजाने हाम्रो उद्देश्य रहेको छ हजुरको पनि परिचय दिनुहोस् नाम चाहिँ नमस्कार मेरो नाम गोपीराज तिवारी म यस बाटिका बचत तथा ऋण सहकारी संस्थाको कर्मचारी र यस कृषि सम्बन्धी यता हेर्ने चाहिँ मेरो प्रमुख दायित्व हजुर र मेरो घर पोखरा 32 राजाको चौतारा र हाम्रो बाख्रा फार्म पहिला मण्डल कृषि सहकारी हुँदै मालमल कृषि सहकारी त्यसपछि अहिले हाल आएर बाटिका बचत तथा ऋण सहकारी संस्था भयो र सुरुवातमा हामीले बाख्रा लगभग 82-83 बाख्रा खरिद गरियो जमुनाबारी त्यसपछि अहिले बिस्तार हाम्रो क्रस हुँदै निकाल्दै गर्दा हाम्रो अहिले जमुनापारी खरी जातको र अहिले हाल आएर बोयर जातको विशेष गरेर बोयर जातको बाख्रा नै यहाँ भएको हुन्छ म तपाईँलाई प्रश्न गर्ने हाल्छु है म अध्यक्षज्यूबाटै गएँ यो बाख्रा फार्म सञ्चालन गर्नुपर्छ भन्ने अब जस्तो अब तपाईँहरूको आयोजना के कसरी सुरुवात भयो र सुरुवातीको दिनमा के कस्तो थियो यसो भन्नुहोस् न हामीलाई थाहा भएअनुसार जानेअनुसार राज्यको नीति नियमअनुसार पनि बाटिका बचत ऋण सहकारी संस्थाले बचत ऋण नीति मात्रै सञ्चालन नगरिकन एउटा आय आर्जन दिगो आय आर्जन गर्नुपर्छ र हाम्रा सेयर सदस्यहरूलाई पनि आफ्नै खुट्टामा उभिनु सिकाउनुपर्छ भन्ने उद्देश्यले हामीले यसलाई कृषि फर्मतिर हामी लागेको हाम्रो मुख्य उद्देश्य हो जस्तो एउटा सहकारीले कृषि फर्म गर्दै गर्दाखेरि अरू पनि विभिन्न कामहरू पक्कै पनि थिए होला यसमा बाख्रा पालन रोज्नुको कारण चाहिँ हामीले प्रायःसो हाम्रो गाउँघरमा बाख्रा कृषि पेसा हामी लागेको हामी तमाम धेरै नेपालीहरू हाम्रो सेयर सदस्यहरू पनि धेरै हाम्रो कृषिमा रोजगार हुनुहुन्छ उहाँहरू कृषि पेसामा निरन्तर हुनुहुन्छ तर यसलाई बाख्रा फर्म पनि बाख्राको व्यवसाय पनि उन्न जातका बाख्रा पाले खण्ड थोरै पालेर धेरै आय आर्जन गर्न सकिने उद्देश्य भएको हुनाले हामी त्यसमा हामी तल्लिन भएर लागेको हामी कतिजना हुनुहुन्छ सेयर सदस्यहरू यसमा चाहिँ हामी अहिले 1010 सेयर सदस्य छौँ हजुर अब म एकैछिन उहाँसँग कुराकानी गर्छु जस्तो तपाईँले यति बेला रेखदेख गरिराख्नु भएको छ सबभन्दा बढी चुनौती के हुँदो रहेछ
हाम्रो नेपालमा बाख्रा फार्म बाख्रा चलाउने बाख्रा पाल्ने भन्दाखेरि हाम्रो अनुदान भनिन्छ होइन अनुदानबाट विशेष खासै केही छैन बाख्रा पाल्न धेरै गाह्रो छ बाख्रा पालन कृषकहरूलाई कस्तो छ भने हाम्रो त एक त दाना मकै खरिद गर्नलाई हाम्रो एक त पहाडी इलाका भयो मकै असिनाले लान्छ अनि खरिद गर्दाखेरि खरिदको मूल्य आकाशिन्छ अनि खुवाउने के पाइँदैन त अन्तबाट खरिद गर्दाखेरि समस्या चोकर त्यस्तै भयो हाम्रो त 1100-1200 पाइने चोकर अहिले 2200-2500 तिरेर हामीले बाख्रालाई खुवायो यी धेरै समस्याहरू भयो त्यसपछि अब चिसो त हाम्रो यहाँ म्याक्सिमम् चिसो छ यो ठाउँ नै अब हामीलाई धेरै बनाउनु पर्ने हरेक समय समय यसलाई उ गर्नुपर्ने कुरो त अब सरले नि भनिसक्नुभयो अब ती कुराहरू यति बेलाको अवस्थामा अलिकति चुनौती त छ भन्न खोज्नु चुनौती धेरै नै छ जस्तो अब धर्म सरसँग म फेरि फर्किएँ तपाईँहरू चाहिँ यो मण्डली कृषि सहकारी हुँदै बाटिका बचत तथा ऋण सहकारीसम्म पुग्नुभयो आखिर यो सहकारीको नाम मात्रै चेन्ज भएको कि काम पनि चेन्ज भएको होइन यसमा पूर्ण रूपमा नाम मात्रै चेन्ज भएको होइन काम पनि चेन्ज भएको हाम्रो पहिला हामी बचत ऋण नीति मात्रै थियौँ अब आय आर्जनै राज्यले चाहिँ 30% लगानी कृषि परियोजनामा गर्नुपर्छ भन्ने नीति पनि भयो र त्यो नीतिलाई पनि हामीले अगालेर नीति नियमलाई नै उल्लङ्घन गर्न भन्ने उद्देश्यले र यो नीतिलाई मात्रै नमानिकन दिगो आय आर्जन पनि गर्ने उद्देश्यमा हामी लागेका छौँ एउटा सहकारीले चाहिँ रोजगारीको पनि सिर्जना गरेको भन्न मिल्छ मिल्छ सर पक्कै पनि जस्तो अब सहकारीका अब तपाईँहरू कसरी सेयर भन्नाले यो कति पर्सेन्टेजको आधारमा सेयर त कतिलाई जस्तो अब एउटा नर्मल एउटा जनता छ तपाईँहरूको चाहिँ जनतालाई 80% सेयर अथवा हामी सञ्चार समितिको लागि 80% सेयर भन्ने हुन्छ कि सबैको लागि साझा छ सबैको लागि एउटै छ यो सबैको लागि साझा हो सर हाम्रो सुरुमा 20,200 किताको सेयरबाट सुरु भएको र हामीले सबैकोलाई समान सेयर बनाउनुपर्छ भन्ने उद्देश्यमा लागेका छौँ र हामीले जति गरेर लागे पनि सबैको अवस्थाले गर्दा सबै समान सेयर हुन सक्नु भएको छैन तर अहिले हाम्रो ठुलो सेयरमा कति हुनुहुन्छ घटीमा कति हुनुहुन्छ बढीमा हाम्रो 2,00,000 छ कम्तीमा हाम्रो 40,000 छ तर यसलाई हामीले समान बनाउने प्रक्रियामा लागेका छौँ अब धेरैजसो अहिले 50%भन्दा बढी 90%भन्दा मुनि चाहिँ अब 1,00,000 कटिसक्नु भएको छ बढीमा हाम्रो 2,00,000 सेयरमा हुनुहुन्छ सर जस्तो 40,000 कमकोले चाहिँ सेयर सदस्य बन्न पाउनु भएन होइन 200 किताब उहाँले पाउनुभयो सेयर कहिले पनि बन्द हुँदैन सर सेयर सेयर सदस्य खुला हुन्छ र सेयर सदस्यलाई हामीले समान सेयर बनाएर लाने हाम्रो उद्देश्य रहेको छ अब हामी बाख्रा फार्मतिरकै कुरामा अझ बढी फोकस हौँ किनकि यति बेला चाहिँ इपिएन चाहिँ हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकहरू लाग्न सक्छ यहाँबाट फाइदा के छ बेफाइदा के छ बाख्रा पाल्नले गर्दाखेरि हाम्रो भविष्य कहाँसम्म पुग्न सक्छ अथवा कृषिमा उन्मुख उहाँहरूको चाहिँ मोटिभेसन कसरी मिल्न सक्छ भन्ने विषयमा बढी केन्द्रित हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ अब भनिदिनुहोस् बाख्रा पालन एउटा व्यक्तिको लागि कतिको आवश्यक कुरा छ त्यो बाहेक अरू विकल्प कति छन् छैनन् यो भनिदिनुहोस् त यो व्यक्तिगत रूपमा पनि हामीले गरिरहेको कुरा हो गर्नै पनि पर्छ उन्न जातको प्रक्रियालाई हामी अगाडि बढाउने सोचमा छौँ र हाम्रो बाख्रा मात्रै नभइकन हामीले अब अस्ति मात्रै हाम्रो संयुक्त सञ्चालन समिति प्लस उपसमितिको बैठक थियो त्यो बैठकमा हामीले साढसभा कसरी सञ्चालन गर्ने भन्ने विषयमा राखेको थियौँ र हाम्रो एउटा सञ्चालकले निर्णय गरेको छ कि अब बाख्रा मात्रै नभइकन अन्य आयोजन पनि गरेर जस्तै अब गाई पाल्ने भैँसी पाल्ने अब पाडाबाडीहरू खरिद गर्ने अरू प्रयोजनहरू लगाएर अझै आयोजन गरेर कृषक हाम्रो सेयर सदस्यलाई अगाडि बढाउने उद्देश्य हामीले लिएको छौँ पक्कै पनि अब कति जातका बाख्रा छन् यति बेला चाहिँ हामीसँग अहिले 3 जातको छ एउटा खरी जातको जमुनापारी र बोयर जातको धेरैजसो बोयर जातको छ हामीसँग नर्मल्ली बोयर जातको बाख्राको अब धेरै सुनिन्छ हामीले चाहिँ बयान धेरै सुनिन्छ धेरै राम्रो बाख्रा भन्ने पनि सुनिन्छ तर तपाईँहरूले चाहिँ यति बेला चाहिँ ठ्याक्कै पालिराख्नु भएको छ अरू जातको बाख्रा र बोयर जातको बाख्रामा कति फरक के फरक हुँदो रहेछ अरू जातको बाख्रा र बोयर जातकोमा फरक चाहिँ भन्दा नि वेटमा अलिक छिटो बन्ने र यसको अब हामी त वास्तवमा अहिले मासु खाने ऊ छैन तर हामीले हाम्रो सुन्नमा के छ भने बोसो भयो भने पनि बाख्रा त्यो जुन हुन्छ नि बोसोले नै असर नगर्ने त्यस्तो छ भन्ने हामीले सुन्नमा छ र बोयर जातकोमा विशेष गरेर अहिले हामी तत्कालै देख्नु पर्दा
अब वेटमा विशेष गरेर बन्ने देख्दा राम्रो एकदम राम्रो चिट्टीको देख्ने अब भोलिभोलि हाम्रो अब त्यो जुन हामी क्रस गरिएको छ नि त्यसबाट कस्तो प्रतिफल आउँछ अब भर्खर हामी सुरुवातमै छौँ त्यसलाई पूर्ण रूपले अहिले भन्न सकिँदैन पक्कै नि जस्तो उहाँले चुनौती छ भन्नुभयो नि चुनौती हुँदाहुँदा चुनौतीको काम गर्ने अनि बेफाइदा भयो भने त मजा भएन नि सर अब त्यो समस्याको समाधान गर्ने प्रक्रियामा त बढ्नै पर्छ मानव भएपछि र सुरुवातमा सहकारी चल्दैन अब कसरी सहकारीमा मान्छेले पैसा ल्याएर आएको छ कसरी जतन हुन्छ र यहाँ चोरी चाकारी हाम्रो एरिया भनेको जम्मै पहाडी भेग छ यहाँ सुरक्षाकर्मीको व्यवस्था पनि थिएन त्यो हुँदाहुँदै पनि हामीले सहकारी अवधारणा लिएर सेयर सदस्यको जीवनस्तर उकास्ने प्रक्रियाले हामी अगाडि लागेका हौँ अब चुनौती हुन्छ हामीले गर्न सकेन भन्ने हामी लागेको छैन अहिलेसम्म बाटीको पत्र ऋण सहकारी संस्थालाई हाम्रा सेयर सदस्यले असाध्यै माया गर्नुभएको छ हाम्रो हामी सेयर रकम हाम्रो 11 करोड छ तर हाम्रो अहिले हामीसँग चुक्दा पुँजी भनेको 42-45 करोड छ जनताले हामीलाई साथ दिनुभएको छ त्यसको साथमा हामी अगाडि बढेर हामीले चुनौतीलाई पनि कसरी समाधान गर्ने प्रक्रिया हामी अगाडि बढ्ने प्रयत्नमा अगाडि बढिरहेछौँ कोही पनि 1000 माइलको दुरी हिँड्न पनि पाइला त एउटै स्टेपबाटै सुरु हुन्छ अरे सुरुवात नगरिकन त अब अन्त्यसम्म पुग्न सकिँदैन पके पनि होइन जस्तो अब एउटा सहकारीले काम गर्दै गर्दा र एउटा व्यक्तिले काम गर्दै गर्दाखेरि फरक के हुन्छ एउटा व्यक्तिले गर्दा आफ्नै समितिमा हुन्छ उस आफ्नो लगानी पनि हुन्छ तर सहकारीको माध्यमबाट गऱ्यो भने भोलि केही समस्या पऱ्यो भने त्यो समाधान उपाय पनि खोज्ने प्रक्रिया हुन्छ र साथ समर्थन पनि पाइन्छ सर हजुर अब रेखदेख गर्ने हिसाबमा मैले उहाँलाई बाख्रा सम्बन्धी बढी सोधेँ सर है जस्तो अब खानेकुराहरू कति टाइम खुवाउनुपर्छ घाँस कसरी खुवाउनुपर्छ बाख्रालाई चाहिँ अहिलेसम्म सर हामीले यहाँ खुवायो अनुसार हजुर मैले यहाँ जति ऊ गरेको छु त्यो गरेअनुसार हामी बिहान सुरुमा निकालिन्छ चोकर पानीहरू यिनीहरू दिइन्छ तातो पानी तातारै हो अनि घाँस त्यो बेला अनि घाँस दिइन्छ दाना त्यही बेला हुन्छ हामी अनि सुरु एक टाइम हाम्रो तो रहन्छ त्यसपछि हामी 10-11 बजे हामी फेरि घाँस हाल्छौँ फेरि हामी 1 बजेको टाइममा फेरि घाँस हाल्छौँ अनि 3 बजे अहिले हामी दाना चोकर दिएर फेरि घाँस हाल्छौँ अनि हाम्रो बल्ल भित्र खुल्ने हामी फेरि सरसफाइतिर लाग्ने हुन्छ हामी 4 टाइम चाहिँ दिनको 4 टाइम घाँसमै घाँस दाना पानीमै लाग्छ जस अब मेन चाहिँ अब जस्तो अब घाँस त बाख्रालाई भइ नै हाल्यो अझ महत्त्वपूर्ण कुरा जुन चिज चाहिँ बाख्रालाई अत्यावश्यक छ त्यो चाहिँ के होला त्यो चाहिँ अब हामी अहिले अहिले अब मेन गरी देखिएको हिसाबले नै दाना पानी नै हो दाना पानी अन्न बिनाको त के शरीर नै हुन्न भन्छ त्यही माथि बाख्रालाई दाना पानी अलिकति अन्न खाएन भने त्यो पौष्टिक पुग्दैन हाम्रो यहाँ त यहाँको घाँसमा भनेको सबै घाँसमा एकै हिसाबको प्रोटिनहरू हुन्न सबै कुराहरू हेर्नुपर्ने हुन्छ हामी सुरुमा छेउला र चिलाउनेको पात बाहेक अरू केही थिएन यहाँ अहिले घाँसहरू लगाएर हामी हाम्रो नेपियर घाँसहरू छ टाँकी छ अनि तपाईँको मेन्डोला घाँस छ विभिन्न जातका घाँसहरू हामीले यहाँ लगाएका छौँ त्यसको सँगसँगै हामी कफी पनि लगाएका छौँ जस्तो अब दाना पानीको विकल्पहरू केही हुनसक्छ सर जस्तै अब हामी नर्मल्ली अब बजारबाट दाना पानी किनेर ल्याएर खुवाइन्छ नि होइन त्यसका हाम्रो एउटा गाउँघरमै बसेर चाहिँ दाना पानीको विकल्प केही खोज्न सक्ने सम्भावना अथवा त्यतातिर खोजी केही छ दाना पौष्टिक तत्त्वको लागि त दाना पनि आवश्यक हुन्छ हजुरले भने जस्तै हामीले आफ्नो बाँधेको जग्गाको जग्गाहरूमा जस्तो खाद्यान्न बालीहरू लगाएर पनि हामीले परिपूर्ति गर्न सक्छौँ तर मान्छेको अहिले जम्मै सुखी जमाना आयो जम्मै बजारतिर जाने आफ्नो जग्गा बाँधो छोड्ने तर हामीले सहकारी माध्यमबाट सबैलाई एकदम लगनशील बनाउने प्रयत्नमा लागिरहेछौँ अब यसमा पक्कै पनि हामी सफल भइन्छ हजुरले भने जस्तै अब आफ्नो जग्गामा पनि हामीले मकैहरू भयो गहुँ भयो उत्पादन गर्न पनि सक्छौँ त्यसमा पनि हामी लाग्न जरुरी छ सधैँ हामी सधैँ के हुन्छ भने एउटा अलिकति आड लिए जस्तो के आफ्नो प्रडक्सनभन्दा पनि अब दाना पानी अब त्यो रेडिमेड हुन्छ ल्याएर खुवाइदिने भन्दा पनि त्यसलाई नै बनाउन सक्ने कुनै माध्यम खोज्यो भने त भोलिको दिनमा सस्तो पनि पऱ्यो आफ्नै आफूलाई फाइदा पनि भयो भन्ने हिसाबको कुरा मेरो हामीले अब दाना चोकरको मात्रै भरमा नपरिकन उन्न जातका घाँसहरू जस्तै सुपर निपेर भयो यस्ता घाँसहरू पनि हामीले हाम्रो पाखामा 70 रुपियाँ पनि हाम्रो लिजको जग्गा छ हजुरले देख्नुभयो हामीले प्रशस्तै घाँसहरू उत्पादन गरेका छौँ अब बिस्तारै अब घाँसको माध्यमबाट पनि बाख्राहरूलाई चाहिने पौष्टिक तत्त्वहरू परिपूर्ति हुन्छ र थोरै मात्रामा मात्रै दाना खुवाउने दानाको मात्रै भर परेका छैनौँ हामी पक्कै पनि र एउटा तपाईँले 71 सालदेखि सुरु गर्नुभयो अहिले आइसक्यो 77 साल यति बेलासम्म आइपुग्दाखेरि तपाईँहरूको जुन
एउटा सहकारी संस्थाले चलाएको छु नि एउटा बाख्रा फार्म को अवस्था कहाँसम्म पुगेछ अथवा के भइरहेछ अहिले? सुरुवातमा त बिचरा अब अहिले भर्खरै भनिहाल्यो, मण्डली कृषि सहकारी सानो संस्था थियो, उहाँसँग सेयर पुँजी थिएन, उहाँले सकेसम्म मेहनत गरेर अहिले यहाँसम्म ल्याउनु भयो, उहाँलाई एकदम धन्यवाद। योगदान चाहिँ मण्डलले दिन चाहन्छु, योगदान त उहाँकै हो। अब अहिले हामी त अब अहिले भर्खरै मात्र लागेका छौँ, खाना पाकेर आएर टक्क खान लाग्छ जस्तो हो, त्यस्तै त होइन, तर हामी शेर सदस्य हाम्रो दुवैतिर हुनुहुन्छ, तर योगदान ठुलो हो उहाँहरूको, उहाँले गरेको परिश्रममा हामी चाहिँ साथ दिएर हामी एकदम हामी अगाडि बढ्ने प्रयत्न। घर बनाउँदा पनि जगको त्यति नै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भने जस्तै मण्डली कृषि सहकारले यसको लागि धेरै धेरै योगदान छ, योगदान छ उहाँहरू, धेरै योगदान छ उहाँको। हजुर, जस्तो अब तपाईँको लगभग 1100 सियर सदस्य हुनुभयो है? हजुर, 1010 1010 हुनुहुन्छ, 1010 सियर सदस्यको गुनासो छ कि छैन तपाईँहरूसँग भन्नुहोस् त केही कुरामा? अहिले हामीसँग त्यस्तो गुनासो केही आएको छैन सर, आयो भने हामीले साढेसम्ममा उहाँहरूले भन्नु खोजेको कि जस्तो अब तपाईँहरू अब 5 वर्ष लगभग 5-6 वर्ष भइसक्यो, यति बेलासम्म तपाईँहरू उत्पादन बेचबिखनमा हुनुहुन्न, सायद उत्पादनमै हुनुहुन्छ, अनि जस्तो अब सेयर सदस्यहरूले त अब बेचबिखन गर्नु पऱ्यो अलिकति भएन भनेर त्यस्तो किसिमको अलिकति दबाब त्यस्तो सिर्जना केही गर्नुभएको छ? त्यस्तो दबाब छैन सर, अब सुरुमा त अब राज्यले पनि ल्याएको नमसनसर हामी लाग्यो र केही सेयर सदस्यले होइन, अब बाटीको बचत ऋण सहकारी संस्था हुँदाखेरि अब बचत ऋण नीति लगानी मात्रै गर्दा प्रतिफल छिटो पाइन्थ्यो, मान्छेको आशा चाहिँ छिटै पैसा पाइन्थ्यो भन्ने कुरो थियो, तर त्यो दिगोपनमा नदेखेर हामीले अब उहाँहरूले मण्डली कृषि सहकारी संस्थाबाट मालुमी कृषि सहकारी संस्था वा उहाँहरूले गरेको उच्च मूल्याङ्कन कदर गर्दै हामीले यसैलाई पनि दिगो रूपमा कायम गरेर हामी अगाडि बढाउने प्रयत्नमा छौँ र हाम्रो गुनासो पेटिका हामीले राखेका छौँ। अहिलेसम्म गुनासो पेटिकामा सेयर सदस्य त्यति गुनासो आएको छैन, हाम्रो गुनासो आउने भनेकै साढेसम्म भयो र यति बेला अब यो अहिलेको COVID-19 परिवेशले हामीले साढेसभा हामीले यो कात्तिक र मङ्सिर पछि परिवेश कस्तो हुन्छ त्यसपछि साढेसभा गर्ने भन्ने हामीले निर्णय गरेका छौँ र हामीले सबै सेयर सदस्यहरूलाई हामीले जानकारी गराएका छौँ बेला बेला। पछाडि उहाँहरूले बुझ्नु भएको छ गुनासो यति बेला चाहिँ छैन, तर जे भए पनि अब तपाईँहरूलाई पनि एक किसिमको आतुर चाहिँ हुनुहुन्छ, सेयर सदस्यहरूलाई खुसी बनाऊँ छिटै यसलाई बिक्री वितरण गरौँ भन्नेमा त तपाईँहरू पक्कै पनि हुनुहुन्छ नि? त्यसमा लागिरहेको छौँ सर हामी। अब तपाईँहरूसँग सबभन्दा बढी मूल्यको चाहिँ जुन बयरजातको बोका छ भन्नुभएको छ त्यो चाहिँ कति मूल्यको? त्यो 2,90,000 हजुर। अनि यसलाई 2,90,000 ल्याउनु पर्थ्यो, त्योभन्दा सस्तो ल्याउन सकिन्थेन? अब हामीले अब 100%कै खोज्नु पऱ्यो, हामीले जगत पनि गएर सम्पर्क गऱ्यौँ, त्यो अस्ट्रेलियन बोका हो, त्यही बोका उन्नत जातको भयो भने अब यो ले प्रतिफल राम्रो दिन्छ भन्ने सोचले हामीले पैसाको मुख हेर्नौँ कि अब प्रतिफल राम्रो लिनेतिर हेऱ्यौँ सर हामीले। जस्तै अब त्यो एउटा बोकालाई खुवाउनको लागि कति मात्रामा खानेकुराहरू चाहिन्छ भन्नुहोस् त, दिनमा कति जति खान्छ उनीहरूले? तिनीहरूले हामीले चाहिँ हाम्रो यस्तो छ, अहिले हामी दाना चोकरहरू हामी चाटेमा मैले भने नि घाँस पानी त यो सबै हिसाब गर्दाखेरि दिनमा हाम्रो अहिलेसम्मको हिसाबमा एउटा बाख्राले 2.5-2 किलो, 3 किलोसम्म खान्छ दिनमा। त्यसले आफ्नो दियो भने राम्रो राम्रो चाहियो खाना। बढी घाँस खुवाउनु पर्छ, दाना पानी खुवाउनु पर्छ? बढी त घाँसै खुवाउनु पऱ्यो, हामी दाना पानीतिर भन्दा हामी घाँसैतिर पनि बढी लागियो भने दाना खुवाएर मात्रै पनि हुने सबै होइन, घाँस पनि चाहियो सँगसँगै। एउटा बयर बाख्रा चाहिँ कति महिनामा सक्षम हुन्छ, ऊ चाहिँ बाली जाने हुन्छ? एउटा बयर बाख्रा हामीले 9 महिनाभन्दा अगाडि दिन हुँदैन भन्ने हाम्रो प्राविधिक ज्ञान पनि हामीलाई पाइएको छ, हामी 9 महिनाभन्दा पहिला दिँदैनौँ, कुनै कुनै झुक्किने कुराहरू ती ऊ रहे तैपनि 9 महिनाभन्दा पहिला हामी दिने हुँदैन। तपाईँहरूले जस्तो बाख्राहरू खरिद गर्दाखेरि अब सेयर सदस्यहरूलाई सोधेर गर्नुहुन्छ अथवा तपाईँहरूको यो जुन सहकारीको संस्थाको टिमको निर्णय अनुसार चल्नुहुन्छ, कसरी गर्नुहुन्छ? यसमा सर हाम्रो अहिलेसम्म त अब साढेसभाबाट हाम्रो सर्वसम्मत रूपमा चयन भएको समिति छ, अहिलेसम्म कुनै विवाद नरहिकन समिति बनिरहेछ र हामीलाई दिएको अधिकार प्रयोग हामीले मात्रै नगरिकन हामीसँग फेरि उपसमिति पनि हुनुहुन्छ, जस्तै लेखा हेर्ने लेखा संयोजकको अध्यक्षतामा 3 सदस्यीय समिति हुन्छ, उहाँले लेखा हेर्नुहुन्छ, अनि अनुगमन समिति हुन्छ फेरि 5 सदस्यीय, उहाँहरूले फेरि हामीले गरेको कामको अनुगमन गर्नुहुन्छ, त्यस्तै हाम्रा 50 जनाको उपसमिति छ, यता आधिकारिक निर्णय र अब गर्नुपर्दा र पछि केही विवाद आउँछ कि भन्ने कुरा भने हामीले सञ्चालक समितिले 15 सदस्यले मात्रै हामीले चाहिँ आधिकारिक निर्णय गर्दैनौँ, उहाँहरूको पूर्ण समितिमा राखेर अनि हामीले कसरी जाने भनेर मात्रै निर्णय गरेर हामीले खरिद गर्नुपर्छ,
सबै सबै शेरशाह सोधेर साध्य हुँदैन सर समिति प्लस सहित हामीले अनुगमन समिति सहित राखेर हामीले निर्णय गरी यस्तो काम अगाडि बढ्छ। जस्तो अब चुनौतीको कुराहरू त छँदैछ, चुनौती आउँछ भन्नुभयो। एउटा कृषि प्रधान देश नेपाल, एउटा युवाले कृषि गर्छु भन्दै गर्दा र यो भिडियो हेर्दै गर्दा होइन बाख्रा पाल्न चुनौती पो रहेछ भने एउटा बाख्रा पाल्न खोज्नेलाई चाहिँ कस्तो किसिमको सन्देश जाला अथवा के भन्न चाहन्छ? अब त्यस्तो चुनौती भनेर खासै आत्तिनु पनि त होइन, मनोबल त अगाडि बढाउनै पर्छ सर। पाँच छ वर्षसम्म एक किसिमको आउटपुट नआउनुलाई अब कसरी लिने? आउटपुट नआएको छ अथवा उत्पादन बढिरहेको छ के भन्छ? यस्तो सर, त्यसमा पनि उहाँहरू अनुभवै अनुभवमा गएको सर। त्यो खासै अब सेयर सजेको रकम त्यहाँ क्षतिवर्गको होइन। सुरुवातमा त अब जग लाउँदा घर बनाउँदा त गाह्रो हुन्छ नि, सुरुवातमा त समय लाग्छ नि सर। यत्रो मेन्टेन्स गर्नु, यहाँको भाडामा लिनु, यत्रो भवन बनाउनु त गाह्रै कुरा हो नि। त्यसले गर्दा सर त्यो युवाहरू के त्यो अघि मैले भने त्यसलाई कन्टिन्यू गर्नु त त्यसलाई चाहिँ अब यस्तो यता कृषि गर्छु भन्नेलाई चाहिँ के भन्न चाहन्छ? कृषि गर्छु भन्ने त हिम्मत साथ हामीले सहयोग पनि गर्नुपर्छ र आफ्नो राय सल्लाह सुझाव पनि दिनुपर्छ र मनोबलै बढाएर अगाडि बढ्ने कुराहरू। फाइदा त अब यसमा गर्न सके फाइदा हुन्छ, दुःख बहुत दुःख हुन्छ। कृषि पर्यटन कुनै पनि सुखको कुरो होइन सर। यो अब उत्पादन गर्नेले भन्दा बिक्री गर्ने मान्छेले फाइदा बढी ल्याए हुन्छ। जस्तै एउटा खसी हामीले बेच्यौँ, अब 1 लाख पार्यौँ भने लर बेच्नेले 20,000 चप्पै नाफा पारेको हुन्छ। तर उत्पादन गर्ने मान्छेलाई त दुःखै हुन्छ, तर दुःख भएर खटेर नि गर्न सक्नु पर्यो, राम्रो हुन्छ भन्ने कुरा राम्रो हुन्छ। जस्तो तपाईँले हामीले बयर जातको 100%वाला ल्यायो भन्नुभयो नि, अब ठ्याक्कै यो 100% भनेर छुट्याउने कसरी? यो ठ्याक्कै हामीसँग त्यसको ऊ छैन सर, मापदण्ड केही छैन। हामीले नि अब विश्वास भयो अनि त्यसको लक्षणको आधारमा विश्वास र लक्षणको आधारमा ए होला यो भनेर हामीले ल्याइयो। उहाँहरूले जहाँबाट हामीले खरिद गरियो, उहाँहरूले जुन हामीलाई विश्वास दिलाउनु भयो यो होला भनेर हाम्रो सञ्चालन समिति सबैले ल्याउनुपर्छ भनेर निर्णय गराएर त्यसरी नै ल्याइएको। अब ठ्याक्कै यो भन्ने कुरो हामी त्यसमा भन्न सक्दैनौँ। भने पछाडि अब हामीले यो बयर जातको बाख्रा हेर्दै गर्दा यहाँका लोकल प्रडक्सनहरू, लोकल बाख्राहरू ओझेलमा पर्न थालेको नभए? ओझेलमै त परेको छैन नि। अब लोकल जातका बाख्रालाई प्रजनन गर्न अब हामीले त्यो पिपिआर उहाँहरूलाई हाम्रो समुदायका व्यक्तिहरूलाई पिपिआर चाहिँ अनिवार्य लगाउने हामीले उद्देश्य लिएका छौँ र यहीँकै हाम्रो बयर जातको बाख्रा दिएर त्यसलाई पनि उन्नत प्रक्रियामा लैजाने हामीले त उद्देश्य त लिएका छौँ सर। जस्तो अब हामीले एउटा फाइदाको हिसाबले हेर्दा अथवा व्यापारको हिसाबले हेर्दाखेरि त अब बयर जातले जित्ने अथवा बयर जातभन्दा राम्रो बाख्रा त नभेटिएको जस्तो देखियो नि। अहिले त अब यसले उत्पादन त बढिदिन्छ भन्ने सोचमा हामी अगाडि बढेका हौँ, तर लगनशील भएर लाग्यो भने त अब यहाँका लोकल बाख्रा पनि नहुने होइन, त्यसलाई पनि क्रस गरेर लानै पर्छ। कति छ अहिले? जस्तो हुन त बिक्री वितरण भइसकेको छैन, तर बयर जातको रेट चाहिँ कसरी छ, किलो कसरी चाहिँ छ, यो सोध्न त मिल्ला पके पनि? 25,000-3,500 छ त्यसको रेट, तर हामीले बिक्री गरेका छैन, हामीले किनै ल्याउनु पर्दा त्यो हिसाब छ। अब बिक्री चाहिँ कहिलेदेखि होला? बिक्री अब सर हामीसँग बोयर बोकाहरू नै अहिले तयारी छन्। हजुर, अब बिक्री हाम्रो सुरु हुन्छ। अब हाम्रो रेट हाम्रो समितिले लगाउनुहुन्छ, त्यसमा रेट लगाएको रेटमा हामी बिक्री गर्न अब हाम्रो लगो तयारीमा छ बोकाहरू। अब अन्त्यमा समस्त युट्युब हेरेर बस्ने कृषकहरू अथवा युवाहरू जो कोही हुनुहुन्छ उहाँहरूको लागि एउटा चाहिँ कृषि यस्तो पनि हो है, यहाँबाट हाम्रो जिन्दगी यसरी चल्न सक्छ है भनेर केही सुझाव दिनुहोस् न। यो युट्युब हेरेर बस्ने हाम्रो जति पनि अब युवाहरू हुनुहुन्छ, हाम्रा स्वसहायता दलित हुनुहुन्छ, समुदाय र हाम्रा बाटीको बच्चाहरू सहकारी संस्थाका शेयर सदस्य हुनुहुन्छ र अन्य गैर शेयर सदस्य भए पनि उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने एउटा दिगो आय आर्जनको लागि कृषि पेसामा लाग्नु यो अत्यन्तै राम्रै कुरा हो। दुःख हुन्छ, दुःखलाई चाहिँ पछि सारेर पनि अब मिहिनेत गऱ्यो भने कर्म गरे फल पनि पाइन्छ भन्नेतिर हामीलाई लाग्छ र यसमा अगाडि बढ्ने प्रेरणा हामी दिन्छौँ र केही सहयोग गर्नु पनि हामी भाटीको बचत ऋण सहकारी संस्थाबाट सहयोग गर्ने प्रतिवेदन जाहेर गर्छौँ र पोखरा महानगरपालिकाको तर्फबाट पनि यहाँहरूलाई केही सहयोग गर्न पऱ्यो, सुझाव दिनु पऱ्यो, त्यसमा पनि हामी लाग्ने प्रतिवेदन जाहेर गर्छौँ। हजुर, के भन्न चाहन्छ अन्तिममा?
मैले सबै हाम्रो कृषक दाजुभाइ तथा दिदीबहिनीहरू र साथै हाम्रो शेर सदस्य म कर्मचारीको नाताले र हामी बाख्रा पाल्नु बाख्रा हाम्रो चाहिँ मेन अहिले उद्देश्य भनेको बाख्रा पालनै छ यता हाम्रो जुन बचत तथा ऋण सहकारी भइकन उता बचत उस्तो छुट्टै पाटो र यो पाटोमा हाम्रो बाख्रा पालनै हो। अब अन्य अरू पनि अब हाम्रो सञ्चालन समितिले निर्णय गरेर सबै कुरो अब शेयर सदस्यहरूबाट आयो भने अरू अन्य कृषि सम्बन्धी पनि काम गरिन्छ। अहिले मेन गरेर बाख्रा पालन नेपालको लागि नराम्रो त होइन, राम्रो छ, एकदम राम्रो छ, तर दुःख हुँदाहुँदै पनि त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने म सबैलाई सल्लाह दिन चाहन्छु। पक्कै पनि दर्शक, यति बेलासम्म हामीले बाटीका बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष र यसलाई रेखदेख गर्ने एउटा शाखा प्रमुखसँग चाहिँ कुराकानी गऱ्यौँ। यो भिडियो पस्किँदै गर्दा र यो भिडियो सकिँदै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? पक्कै पनि बाख्रा पालन गर्दै आउनुभएका र एउटा सहकारीले चाहिँ सेयर सदस्य बनाउँदै चाहिँ एउटा गाउँ अथवा एउटा ठाउँलाई पनि एक किसिमको कृषि प्रधान ठाउँ अथवा गाउँ बनाउन खोज्नुभएका उहाँहरूलाई हामी हाम्रो तर्फबाट पनि विशेष रूपमा धन्यवाद दिन्छौँ र समस्त हेरेर बस्नुहुने तपाईँलाई पनि धन्यवाद दिँदै क्यामराम्यानबाट साथ दिने भाइ प्रमोदलाई पनि धन्यवाद दिँदै हामी तिनजना बिदा हुन्छौँ। नमस्ते।